रात न्यूज स्वागत छ म सीता न्युपाल हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष पूर्व अध्यक्ष कमल थापाद्वारा राप्रपा परित्याग थापाको मागमा छलफल भइरहेका बेला पार्टी छाड्नु गल्ती भएको महामन्त्री पाठकको टिप्पणी पार्टीमा फर्कन संस्थापनको आग्रह स्थानीय तह निर्वाचन केन्द्रित तयारीमा जुट्न थाले राजनीतिक दलहरू एमाले सातै प्रदेशमा स्थानीय निर्वाचन केन्द्रित प्रशिक्षण दिने बुधबार एक बजे प्रतिनिधि सभाको बैठक बस्दै प्रमुख प्रतिपक्षी दल एमाले अवरोध जारी राख्ने प्रमुख सचेतक राईको भनाई वैदेशिक रोजगारीको क्षेत्र सुधार गर्ने अभियानबाट पछि नहट्ने श्रम मन्त्री श्रेष्ठको प्रतिबद्धता श्रमिकमाथि शोषण गर्नेहरूलाई सरकारले हदैसम्मको कारवाही गर्ने चेतावनी र विश्वकप छनौट खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली मङ्गलबार ओमान प्रस्थान क्रिकेट टोलीलाई खेलकुद मन्त्री गहतराजद्वारा विस्तारमा पूर्व उप प्रधानमन्त्री कमल थापाले राप्रपा परित्याग गर्नुभएको छ उहाँले गृह जिल्ला मकवानपुर आएर हेटौँडा दश स्थित प्रकाश होटलमा पत्रकार सम्मेलन गर्दै राप्रपाबाट अलग भएको घोषणा गर्नुभएको हो पार्टीबाट अलग हुने घोषणा गर्नु पूर्व थापाले पार्टीका कार्यकर्ताहरूसँग पनि भेटघाट गर्नुभएको थियो थापाले कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै विगतदेखि राप्रपाले उठाउँदै आएको राजतन्त्रको एजेन्डाका तर्कहरू कमजोर भएको बताउनु भएको छ उहाँले पार्टीको आन्तरिक विषयमा राजा राजाको सचिवालय र निर्मल निवासबाट भएको हस्तक्षेपले राप्रपाले उठाएको राजतन्त्रको एजेन्डाको नैतिक धरातल नै कमजोर भएको बताउनुभयो विगतदेखि राप्रपा सक्रिय राजतन्त्रको पक्षमा नरहेको भन्दै थापाले निर्मल निवासले पटक पटक राप्रपाको आन्तरिक गतिविधिमा हस्तक्षेप गर्दै आएको उहाँको भनाइ छ राप्रपालाई कमजोर पार्ने काम राजाबाट नै भएको भन्दै यसको फाइदा अन्य दलहरूलाई पुगेको उहाँले बताउनुभयो राप्रपाको एकतिस वर्षको यात्रामा चरणबद्ध रूपमा पार्टीभित्र राजाबाट हस्तक्षेप भए अनेक गरेर पार्टीलाई एक ढिक्का बनाउन पहल गर्दा पनि राजाबाट नै बारम्बार पार्टी फुटाउने काम भएर त भए तर हामीले त्यसलाई सामान्य मानेर अघि बढेको थापाले बताउनुभयो थापाले राप्रका कुनै नेताहरूप्रति आफ्नो भैरभाव नरहेको समेत स्पष्ट पार्नुभयो भारी तथा पीडा बोधका साथ मैले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग हुने निर्णय गरेको छु पार्टीभित्र देखा पर्न थालेको सैद्धान्तिक विचलन तथा गलत प्रवृत्तिलाई सुधारेर मेरो बाँकी क्रियाशील राजनीतिक जीवन पार्टी भित्रै बिताउने र पार्टीमै रमाउने उत्कट चाहना भए तापनि आफ्नो कुराको सुनवाई नहुने भएपछि मैले यो अप्रिय निर्णय लिन बाध्य भएको हो पार्टीको एकतिस वर्षको यात्रामा कैयौँ पटक हार बेहोर्दै आएकाले हारबाट विचलित भएर पलायन हुने चरित्र आफ्नो नभएकाले हार र जित गौण विषय भएको उहाँले बताउनुभयो प्राविधिक रूपमा मात्र आफूले निर्वाचनमा पराजय भोग्नु परेको भन्दै निर्मल निवासको निर्देशनमा नियोजित ढङ्गबाट पार्टीको केन्द्रीय महाधिवेशनमा चार सय भन्दा बढी मतहरू बदर गराइएको तर यता राप्रपाका महामन्त्री भुवन पाठकले भने थापाको मागका सन्दर्भमा पार्टीभित्र छलफल भइसकेको बेला एकाएक पार्टी छाड्नु एका एक गल्ती भएको टिप्पणी गर्नु भएको छ थापाले पार्टी छाड्ने घोषणा गर्नुले आफू आश्चर्यचकित भएको रातो पार्टीलाई उहाँले बताउनुभयो पार्टीको मङ्सिर दोस्रो साता सम्पन्न महाधिवेशनमा कमल थापा टिमबाट प्रतिस्पर्धामा उत्रिएका पाठकले थापाले राजीनामा गर्नुअघि आफूसँग कुनै सरसल्लाह समेत नरहेको जिकिर गर्नुभयो त्यस्तै ते राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी परित्याग गर्ने पूर्व अध्यक्ष कमल थापालाई निर्णयमा पुनर्विचार गर्न आग्रह गर्नुभएको छ थापाको निर्णयसँगै काठमाडौँमा उपलब्ध पार्टी पदाधिकारीको आकस्मिक बैठकले थापाको निर्णयप्रति दुःख व्यक्त समेत गरेको छ बैठकपछि प्रवक्ता मोहन श्रेष्ठले जारी गरेको विज्ञप्तिमा थापाको निर्णयलाई अनपेक्षित तथा अप्रत्याशित ठहर गरिएको छ पार्टीबाट अलग हुने थापाको निर्णयमा पुनर्विचार गर्न राप्रपा राप्रपा राप्रपाले अनुरोध गरेको छ पार्टी स्थापनाको उद्देश्य हालै सम्पन्न महाधिवेशनले तय गरेको राजसंस्था हिन्दू राष्ट्रसङ्घको हिन्दू राष्ट्रको पुनर्स्थापना लगायतका सैद्धान्तिक अवधारणा र कार्यदिशामा अविचलित रहेको पनि विज्ञप्तिमा उल्लेख छ विज्ञप्तिमा सबै तहका नेता कार्यकर्ता र शुभेच्छुकहरूलाई दुविधामा नपर्न र विचलित नहुन पनि आग्रह गरिएको छ सरकारले राष्ट्रिय प्रसारण रा एघारौं संशोधन नियमावली दुई हजार अठहत्तर स्वीकृत गर्ने भएको छ सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रिय प्रसारण एघारौँ संशोधन नियमावली दुई हजार अठहत्तर स्वीकृति गर्ने निर्णय गरेको बताउनु भएको हो त्यस्तै सरकारले धितोपत्र तर्दा दर्ता तथा निष्कासन पाँचौँ संशोधन नियमावली दुई हजार अठहत्तर स्वीकृत गर्ने निर्णय गरेको छ सञ्चार मन्त्री कार्कीका अनुसार निर्वाचन आयोगबाट प्राप्त परामर्श बमोजिम स्थानीय तहको निर्वाचन ऐन दुई हजार त्रिहत्तरको दफा चारको उपदफा एक बमोजिम विक्रमसम्म दुई हजार उना अस्सी साल वैशाख तिस गते शुक्रबारको दिन सात सय त्रिपन्नवटा स्थानीय तहमा एकै चरणमा निर्वाचन गर्ने निर्णय गरेको छ त्यस्तै सरकारले बर्डफ्लू नियन्त्रण गर्न मोरङ जिल्लाको विराटनगर महानगरपालिका वडा नम्बर अठारमा हिमालयन कृषि फार्मलाई केन्द्रबिन्दु केन्द्रबिन्दुमानी बर्डफ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ सरकारले सिङ्गापुर इटालीको रोम र रोमानियाको बुखारेस्टमा कार्यरत अवैधानिक नेपाली महावाणिज्य दूतहरूको अवधि थप गर्ने निर्णय गरेको छ त्यस्तै डिजिटल प्रणाली मार्फत नाप नक्सा तथा जग्गा प्रशासन सम्बन्धी सेवा प्रवाह निर्देशिका दुई हजार अठहत्तर स्वीकृत गर्ने निर्णय पनि सरकारले गरेको छ पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना कार्यान्वयनले गोर्खाको कार्यक्षेत्रभित्र पर्ने नुवाकोट जिल्लाको सडक सीमाभित्र परेका तिनवटा टहराको राहत स्वरूप क्षतिपूर्ति उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले बताउनुभयो उहाँले सरकारले बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि उन्नाइस सय उनानब्बेको छैठौँ आवधिक प्रतिवेदन स्वीकृत गरी संयुक्त राष्ट्रसङ्घमा पेश गर्ने अनुमति प्रदान गर्ने निर्णय गरेको बताउनुभयो त्यस्तै सरकारले फेवातालको जलाधार क्षेत्रलाई संरक्षित जलाधार क्षेत्र घोषणा गर्ने निर्णय पनि गरेको छ प्रवक्ता कार्कीले लोक सेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपन्ाङ्कित द्वितीय श्रेणीका अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपन्ाङ्कित प्रथम श्रेणीको सहसचिव पदमा बढुवा नियुक्ति तथा पद व्यवस्थापन गर्ने निर्णय समेत गर्नुभएको बताउनुभयो निर्वाचन आयोगबाट प्राप्त परामर्श बमोजिम स्थानीय तह निर्वाचन ऐन दुई हजार त्रिहत्तरको दफा चारको उपदफा एक बमोजिम विक्रम सम्बत दुई हजार उनासी साल वैशाख तिस गते शुक्रबारका दिन एकै चरणमा देशभरका सबै गाउँपालिका र नगरपालिकाको निर्वाचन गर्ने सरकारका प्रवक्ता कार्कीले सरकारले नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रणका लागि बहुक्षेत्रीय कार्ययोजना स्वीकृत गर्ने निर्णय गरेको बताउनुभयो सरकारले मिति घोषणा गरेपछि राजनीतिक दलहरू स्थानीय तह निर्वाचन केन्द्रित तयारीमा जुट्न थालेका छन् प्रदेश र सङ्घको निर्वाचनलाई प्रत्यक्ष प्रभाव पार्न सक्ने भएकाले पनि स्थानीय निर्वाचनमा पहिलो हुने गरीको रणनीति बनाउँदै दलहरू तयारीमा जुट्न लागेका हुन् सरकारले निर्वाचनको मिति तय गरेसँगै जनमत पार्टीले भने औपचारिक रूपमै निर्वाचनको तयारीमा लागिसकेको छ पार्टी अध्यक्ष सीके राउतले उम्मेद्वार हुन योग्य तथा मापदण्ड पुगेका उम्मेद्वारहरूको नाम सिफारिस गरी केन्द्रीय सचिवालयमा पठाउन निर्देशन दिनुभएको छ यता सत्ता नेतृत्व दल कङ्ग्रेसले भने आगामी सत्ताइस माघमा बोलाएको कार्य सम्पादन समिति बैठकमा निर्वाचनको तयारीबारे छलफल गर्ने भएको छ महामन्त्री विश्वप्रकाश शर्माका अनुसार बैठकपछि काङ्ग्रेस निर्वाचनको तयारीमा जुट्नेछ दुई हजार चौहत्तरमा भएको स्थानीय तह निर्वाचनमा काङ्ग्रेस दोस्रो दल भएको थियो सत्तामै रहेको अर्को दल माओवादी केन्द्रले पनि अठाइस र उन्तिस माघमा बोलाएको बैठकबाट केन्द्रीय सदस्यहरूलाई जिम्मेवार दिएर निर्वाचन केन्द्रित तयारीमा खटाउनु भएको छ एकीकृत समाजवादी जनता समाजवादी पार्टी लोकतान्त्रिक समाजवादी पार्टी राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी पनि निर्वाचनको तयारीमा जुट्दैछन् राप्रपा भने महामन्त्री भुवन पाठकको नेतृत्वमा निर्वाचन परिचालन समिति गठन गरेर यसअघि नै निर्वाचनमा होमिएको छ यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तह निर्वाचन केन्द्रित सातवटै प्रदेशमा दुई दिने प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम गर्ने भएको छ महासचिव शङ्कर पोखरेलले मङ्गलबार प्रदेश कमिटीहरूका नाममा पत्र जारी गर्दै आवश्यक तयारीमा लाग्न निर्देशन दिनुभएको छ पार्टीको लगातारको दबाव निर्वाचन आयोगको ताकेता जनस्तरबाट व्यक्त खबरदारी समेतका कारण सरकारले आगामी दुई हजार उना अस्सी वैशाख तीस गते स्थानीय तहको निर्वाचन एकै चरणमा गर्ने गरी निर्णय गरेकाले उक्त निर्वाचनलाई पार्टीका पछिमा पार्न मातहत कमिटी नेता तथा कार्यकर्तालाई तयारी हालतमा राख्नका लागि कार्यक्रम आयोजना गरिएको महासचिव पोखरेलको भनाइ छ बुधबार प्रतिनिधि सभाको बैठक एक बजे बस्ने गरी बोलाइएको छ बैठकअघि बुधबारका लागि सम्भावित कार्यक्रमहरू समेत तय गरिएको छ सङ्घीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमका अनुसार भोलिको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले थारू आयोगको तेस्रो वार्षिक प्रतिवेदन पेश गर्ने र शोक प्रस्ताव पेश गर्ने कार्यक्रम राखिएको छ त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने संशोध अवरोध जारी राख्ने भएको छ गत भदौ तेइस यता संसद बैठक अवरोध गर्दै आएको एमाले माघ छब्बिस गते बुधबार बोलाइएको बैठक पनि अवरोध गर्ने नीतिमा कुनै परिवर्तन नआएको जनाएको छ नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले संसद खोल्ने विषयमा एमालेको नीति परिवर्तन नभएको बताउनुभयो नेता भट्टराईले प्रमुख प्रतिपक्षकै कारण सरकारले स्थानीय तहको मिति तोक्न बाध्य भएको भन्दै एमाले अपनाएको नीति मुलुकको राजनीति र देशलाई समेत सही दिशामा लैजान महत्त्वपूर्ण भएको दावी गर्नुभयो उहाँले सत्तारूढ दलका नेता पुष्पकमल दाहाल प्रचण्डले संविधानको धारा दुई सय पच्चिस अनुसार अर्को साल मात्रै गर्ने भनेको भन्दै एमालेकै दबावका कारण यही बैशाखमा स्थानीय तह चुनावको मिति तोक्न सरकार बाध्य भएको बताउनुभयो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारीको क्षेत्र सुधार गर्ने अभियानबाट आफू पछि नहट्ने प्रतिबद्धता जनाउनु भएको छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले नेपाल र संयुक्त अरब इमिरेट्स युएई बीच हुने संयुक्त कार्यसमिति बैठकको तयारी सम्बन्धमा मङ्गलबार सरकारवालाहरूसँग गरेको छलफलमा मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीमा रहेका लाखौँ युवाको जीवन सुरक्षित बनाउनु सरकारको प्रमुख दायित्व रहेको बताउनुभयो आफूले श्रमिकको हितमा परिणाममुखी काम गर्दै आइरहेको चर्चा गर्दै मन्त्री श्रेष्ठले वैदेशिक रोजगारलाई सुरक्षित व्यवस्थित र मर्यादित बनाउन सरकारवालाहरूबाट सहयोगको अपेक्षा गरेको समेत बताउनुभयो वैदेशिक रोजगारीमा जाने श्रमिकमाथि शोषण गर्नेहरूलाई सरकारले हदैसम्मको कारवाही गर्ने मन्त्री श्रेष्ठले बताउनुभयो वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सरल पारदर्शी र विश्वसनीय सेवा पुर्याउनु पर्ने उहाँको भनाइ छ नेपाल र संयुक्त अरब इमिरेट्स युएई बीच हुने संयुक्त कार्य समिति बैठकमा नेपालले न्यूनतम पारिश्रमिक वृद्धि सिप विकासमा लगानी पुनर एकीकरण तथा पुनर्स्थापना कार्यक्रम सञ्चालन जस्ता विषयलाई प्राथमिकता दिने मन्त्री श्रेष्ठको भनाइ छ कार्यक्रममा मन्त्रालयका सचिव एक नारायण अर्यालले वैदेशिक रोजगारी क्षेत्रका कमी कमजोरी सुधार्न मन्त्रालयको नेतृत्व गम्भीर भएर लागेको बताउनुभयो नेपालले सातवटै प्रदेशमा सञ्चालन गर्ने शिव विकास तालिम केन्द्रमा लगानी श्रमिकको स्वास्थ्य बिमा सामाजिक सुरक्षा योजनामा सहभागिता न्यूनतम पारिश्रमिक वृद्धि लगायत एजेन्डा नेपालले प्रस्तुत गर्ने अर्यालले बताउनुभयो नेकपा एमालेका सांसद तथा पूर्व मन्त्री महेश बस्नेतले सभामुखलाई अभि महाअभियोग ल्याउने परिस्थिति सिर्जना हुन सक्ने बताउनु भएको छ मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सांसद बस्नेतले सभामुख अग्निप्रसाद सापकोटालाई महाअभियोग लगाउने परिस्थिति सिर्जना हुन सक्ने बताउनु भएको हो उहाँले नेकपा एमालेमा सयजना सांसद महाअभियोग लगाउने कुरामा स्ट्यान्ड बाई रहेको भन्दै पार्टीले संख्या पुर्याउने पहल गरेमा सभामुखलाई महाअभियोग लगाउन सकिने टिप्पणी गर्नुभयो महाअभियोग दर्ता गरेर सेफ ल्यान्डिङ खोजोस् भन्ने कतिपय बुद्धिजीवीहरूको सुझाव पनि छ अस्ति एउटा कार्यक्रममा डक्टर मिनेन्द्र रिजाल र म सँगै थियौँ युवासँगको कार्यक्रममा उहाँले पनि त्यो भन्नुभयो एमाले महाको प्रस्ताव दर्ता गरोस् पास या फेल हुने एउटा कुरा भयो त्यस पछाडि सदनलाई सुचारू गर्ने कुरामा एउटा यो सेफ ल्यान्डिङको विषय हुनसक्छ भन्ने पनि सांसद बस्नेतले प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसिसीलाई लेखेको पत्र राज्य शक्तिको दुरुपयोग भएको बताउनुभयो उहाँले प्रधानमन्त्री उहाँले प्रधानमन्त्री देशको शक्तिशाली व्यक्ति भएर पत्र लेख्ने कुरा स्वाभाविक भएको तर पार्टीको अध्यक्षले प्रधानमन्त्रीसँगै हस्ताक्षर गरेर पठाउँदा त्यसले राज्य शक्तिको दुरुपयोग भएको बताउनुभयो प्रधानमन्त्री शेरबहादुर भयो र नेकपा माओवादी ए नेकपा माओवादीका अध्यक्ष प्रचण्डले एमसिसी परियोजनाका सन्दर्भमा जुन पत्र लेख्नुभयो प्रधानमन्त्रीको हैसियतले लेखेको पत्र प्रधानमन्त्रीले एउटा पावर अफ स्टेट पनि भनिन्छ उहाँले लेख्ने कुरा त्यो स्वाभाविकै पनि होला यद्यपि हामीले यसलाई सदनको विषय बनाउने भनिसके पछाडि यो व्यवस्थापिकाभित्रको कार्यक्षेत्रको विषय सांसद बस्नेतले माधव कुमार नेपाल र प्रचण्डको दोहोरो चरित्रका बारेमा प्रधानमन्त्री पनि सचेत रहन आवश्यक रहेको औल्याउनु भयो सांसद बस्नेतले माओवादी केन्द्रका केही नेताहरूले कानुनी रूपमा चुनौती दिएर अदालत जाने र चुनाव सार्ने षड्यन्त्रमा लाग्न सक्ने बताउनुभयो उहाँले आफ्नो पार्टीको भविष्य अन्धकार देखेको कारण प्रचण्ड र नेपालले चुनाव सार्ने षड्यन्त्रमा लागेको आरोप समेत लगाउनुभयो देशभर एक हजार नौ सय कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ बाह्र हजार छ सय कोरोना परीक्षण गर्दा पिसिआर विधिबाट एक हजार एक, एक सय चौरासी तथा एन्टिजेन विधिबाट सात सय त्रिहत्तर जनामा सङ्क्रमण पुष्टि भएको हो यही अवधिमा पाँच हजार एक सय तिनजना निको पनि भएका छन् हालसम्म कुल सङ्क्रमितमध्ये नौ लाख बिस हजार पाँच सय बयानब्बेजना सङ्क्रमण मुक्त भइसकेका छन् त्यस्तै दुई लाख त्रिहत्तर हजार तिन सय उनपचासजनाले कोरोना भाइरस विरुद्धको खोप पनि लगाएका छन् यता थप एघारजना सङ्क्रमितले ज्यान पनि गुमाएका छन् नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या एघार हजार आठ सय अडतिस पुगेको छ देशभर छत्तिस हजार एक सय एकासीजना सक्रिय सङ्क्रमित रहेका छन् आइसिसी पुरुष टी ट्वेन्टी विश्वकप अन्तर्गतको ग्लोबल छनौट एमा सहभागिता जनाउन नेपाली राष्ट्रिय क्रिकेट टोली मङ्गलबार ओमान प्रस्थान गरेका छन् विश्वकपमा छनौट हुने लक्ष्य बोकेको नेपाली टोली मङ्गलबार दिउँसो ओमान प्रस्थान गरेका हुन् नेपाली टोलीलाई नेपाल क्रिकेट सङ्घ क्यान र युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले विदाय गर्नुभएको थियो आइसिसी टी ट्वेन्टी विश्वकप ग्लोबल क्वालिफायरमा सहभागिता जनाउन ओमान जान लागेको नेपाली टोलीलाई मङ्गलबार भर्चुअल कार्यक्रमबाट युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले विदाई गर्नुभएको हो कोरोना संक्रमण जोखिमका कारण नेपाल क्रिकेट सङ्घ क्यानले भर्चुअल माध्यमद्वारा मङ्गलबार बिहान विदाय कार्यक्रम आयोजना गरेको हो ग्लोबल छनौटका लागि नेपालसहित आयोजक ओमान फिलिपिन्स क्यानाडा युएई बहराइन आयरल्यान्ड र जर्मनी बीच खेल हुने भएको छ फेब्रुअरी अठारदेखि चौबिस तारिकसम्म हुने छनौट खेल अन्तर्गत समूह एमा नेपाल क्यानडा फिलिपिन्स र ओमान रहेका छन् भने समूह बीमा युएई बहराइन आयरल्यान्ड र जर्मनी रहेका छन् चन। छनौट अघि नेपालले ओमानमा चार देशीय टी ट्वेन्टी सिरिज खेल्ने तालिका समेत रहेको नेपाल क्रिकेट सङ्ख्याका अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिनुभयो सिरिजमा नेपालसहित आयरल्यान्ड युएई र ओमान रहेका छन् खेलाडीहरूलाई विदाई गर्दै मन्त्रीले विश्वकपका लागि ग्लोबल छनौट भएर आउन शुभकामना दिनुभयो राज्यले खेल पूर्वाधार निर्माणका लागि उल्लेख्य प्रयास गर्दै आएकोतर्फ इङ्कित गर्दै उहाँले केही ठूला पूर्वाधारहरू निर्माणाधीन अवस्थामा रहेकाले आफ्नै कार्यकालमा त्यसलाई पूर्णता दिने गरी निर्माण प्रक्रिया अगाडि बढाइएको बताउनु भएको छ क्यानका अध्यक्ष चतुरबहादुर बहादुर चन्दले विगतमा देखिएका कमी कमजोरीलाई सच्याउँदै क्रिकेटको विकासका लागि सबै एक हुनुपर्ने जोड दिनुभयो रातापाट हेडलाइन्स आजलाई सकियो आजका हेडलाइन्स पुनः एकपटक पूर्व अध्यक्ष कमल थापाद्वारा राप्रपा परित्याग थापाको मागमा छलफल भइरहेको बेला पार्टी छाड्नु गल्ती भएको महामन्त्रीको टिप्पणी पार्टीमा फर्कन संस्थापनको आग्रह स्थानीय तह निर्वाचन केन्द्रित तयारीमा जुट्न थाले राजनीतिक दलहरू एमाले सातै प्रदेशमा स्थानीय निर्वाचन केन्द्रित प्रशिक्षण दिने बुधबार एक बजे प्रतिनिधि सभाको बैठक बस्दै प्रमुख प्रतिपक्षी दल एमाले अवरोध जारी राख्ने प्रमुख सचेतक भट्टराईको भनाई वैदेशिक रोजगारीको क्षेत्र सुधार गर्ने अभियान पछि नहट्ने श्रम मन्त्री श्रेष्ठको प्रतिबद्धता श्रमिक माथि शोषण गर्नेहरूलाई सरकारले हदैसम्मको कारवाही गर्ने चेतावनी र विश्वकप खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली मंगलबार ओमान प्रस्थान क्रिकेट टोलीलाई खेलकुद मन्त्री गहतराजद्वारा विदाई देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि रातोपाटी डट कम पढ्दै गर्नुहोला हेर्दै गर्नुहोला आजलाई भने बिदा दिनुहोस् नमस्कार